न्युटन सेकेन्ड ल अफ मोसन एन्ड मोमेन्टम छ है यो च्याप्टरको बिगिनिङमा लेख्दै गर है सुई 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 लेख धेरै ऊ छैन हामीलाई थाहा छँदैछ ल त होइन एफ प्रपोर्सनल एफ एक्समा एक्स डिरेक्सनमा एक्सेलरेसन अफ एक्सेलरेसनको एक्स कम्पोनेन्टसँग इक्वल हुन्छ वाइ डिरेक्सनमा एक्सेलरेसनको वाइ कम्पोनेन्टसँग इक्वल हुन्छ अनि लिनियर मोमेन्टम भनेको के हो कसरी निस्किन्छ लिनियर मोमेन्टम भन्दा यसरी समेसन एफ इक्वल्स एमए अनि एम डिभी बाई डिटी अनि अब यो एमभी भन्ने टर्म जुन छ त्यसले चाहिँ लिनियर मोमेन्टम दिन्छ है भनेपछि लिनियर मोमेन्टम इक्वल्स एमभी डिरेक्सन भनेको केसँग हुने भयो सेम एज भेलोसिटी हुने भयो म्याग्निट्युड एम इन्टु भी हुने भयो है कस्तो स्लो भएको क्या मेरो ल्यापटप त ल भनिसकेपछि अब यसलाई रिअरेन्ज गरेर लेख्दाखेरि डिएल बाई डिटी लेख्न पाइयो ल ल लेख लेख यति हो टपिक त ठिक छ पिर नगर म अलिकति लेनियन नै हुन्छु मार्क्स दिने बेलामा अलिकति त्यो त अब यसो तर्साइदिउँ भनेर हो पहिला राम्रो गर्नेको राम्रै आउँछ तिमी त एब्सेन्ट थियौ तिमीलाई त त्यो अरू पनि हेर्छु नि मैले जस्तो कि तिमीहरूलाई सेट गर्न दिएको थिएँ नि त्योहरू अनि अहिलेसम्मको असाइनमेन्टहरू कसले कस्तो गर्न खोजेको छ आफै गर्न खोजेको छ कि छैन सबै मैले रेकर्ड राखेको छु नि त अनि त्यो अनुसारै मार्क्स पठाउँछु क्या यो एसेसमेन्टमा पनि पहिलाको एसेसमेन्टको पनि मार्क्स त काउन्ट भइहाल्छ नि भाइ अब कहाँ त्यस्तो भनेर हुन्छ थाहा छ त्यो सेट भनेको त इक्जाम जस्तै हैन के अरे त्यसले ब्याकअप गर्छ होला नि आफ्नो फर्स्ट स्टेटमेन्टलाई गर्छ सबै थोकले ब्याकअप गर्छ नि एसेसमेन्टकै कोर एसेसमेन्टको मार्क्स त कति चाहिँ छ र मैले भनेको थिएँ त अस्ति नै बिगिनिङमै धेरै छैन भनेर यही दिन देख्न नपरोस् भनेरै मैले एसेसमेन्टको मार्क्स थोरै राखेको असाइनमेन्ट त धेरै राखेको असाइनमेन्ट आफै गर्नेले राम्रै पाउँछ यति लेख्यो है लिनियर मोमेन्टम यता निकालेको हेर यो त पहिल्यै पढेको कुरा हो अलमोस्ट यो च्याप्टरमा सबै पहिल्यै पढेको कुरा छ नयाँ के पनि छैन खालि भेक्टर फर्ममा लेखिन्छ हैन हामीले पहिला त अब भेक्टर फर्ममा नलेखिकन पढाएको थियौँ त्यति मात्रै हो फरक भयो यो कस्तो ह्याङ भएको कि मेरो ल्यापटप त ल भयो होइन यो ल यति भइसकेपछि इम्पल्स हेरौँ है अब इम्पल्स भनेको के हो इम्पल्सले के देखाउँछ ठ्याक्क इम्प्याक्ट पोइन्टको टर्म्सहरू देखाउँछ है इम्प्याक्ट पोइन्टमा के हुन्छ भन्ने कुरा हेरिन्छ है इम्पल्स भनेको एकदम सर्ट पिरियड अफ टाइमको लागि हेर्ने कुरा हो
अब हेर यहाँ हामीलाई के थाहा छ एफ इज इक्वल टु समेसन एफ भन्दा नि हुन्छ है डिएमभी बाई डिटी हो होइन एफ इन्टु डिटी इक्वल्स डिएमभी। अब यसलाई इन्टिग्रेट गऱ्यो भने के आउने भयो हाम्रो यो एउटा टर्म आउँछ एफ इन्टु डिटी भन्ने टर्म आउँछ यसलाई नै के भनिन्छ इम्पल्स भनिन्छ है। एउटा सानो टाइम डिटी भन्ने टाइमको लागि हेरिने फोर्सको इफेक्ट अथवा चेन्ज इन भेलोसिटीको इफेक्ट भनेकै इम्पल्स हो। अब यहाँनिर याद गर्नुपर्ने कुरा के छ भन्दा यो एमभी1 भनेको इनिसियल मोमेन्टम होइन अनि त्यसपछि एमभी2 भनेको फाइनल मोमेन्टम। इनिसियल मोमेन्टममा यस्तो केही इम्पल्सवाला इम्प्याक्ट फोर्स भनौँ न होइन लागिसकेपछि अर्कै मोमेन्टम गेन गर्छ होइन। इम्पल्सले के गर्यो चेन्ज इन मोमेन्टम गर्ने काम गर्यो। इम्पल्सले के गर्यो अरे मोमेन्टम चेन्ज गर्ने काम गर्यो है। लेखेको छु मैले मुनि अहिले लेख्दै गरेको थिएँ। यस्तो भयो सक्यो यति लेखेर ल अब यसलाई डायग्रामेटिक तरिकाले देखाउनु पर्यो भने यसरी देखाउन सकिन्छ है। एक्सप्रेसन फर इम्पल्स मोमेन्टम प्रिन्सिपल एक्सप्रेसन फर इम्पल्स मोमेन्टम प्रिन्सिपल यसरी एउटा भेलोसिटीले चलिरहेको कुरामा ट्यागको इम्पल्स लागिसकेपछि इन्टिग्रेसन T1 T2 र T2 इन्टरभलमा है त्यसको इन्टरभलमा लागिसकेपछि भेलोसिटी चेन्ज हुन्छ। यो इम्पल्स र V2 को डिरेक्सन एउटै हुनुपर्छ भन्ने छैन है। इम्पल्सको चाहिँ इम्प्याक्ट इम्पल्स पनि के भयो त भेक्टर क्वान्टिटी नै भयो है। त्यो त बुझिहालिन्छ फोर्स छ हैन। यति गरिसकेपछि इक्वेसन अफ मोसन एन्ड डायनामिक इक्विलिब्रियम यो एक्जाममा थ्योरी जसरी सोधिरहन्छ है डिफाइन इक्वेसन अफ मोसन अथवा व्हाट इज डायनामिक इक्विलिब्रियम भनेर। इक्वेसन अफ मोसन भनेको सिम्पली इक्वेसन हो है। मोसनको लागि इक्वेसन कस्तो कस्तो हुन्छ भन्ने कुरा हो। अब सिम्पली हेर्नु पर्दा रेक्ट्याङ्गुलर कम्पोनेन्टको फर्ममा इक्वेसन अफ मोसन लेख्नु पर्यो भने न्युटन सेकेन्ड ल लगायो समेसन एफ इक्वल समेसन एमए। अब रेक्ट्याङ्गुलर यो चाहिँ मेजर फर्मुला हो है। समेसन एफ इक्वल समेसन एमए यो मेजर फर्मुला हो। यसलाई माथिपट्टि राख है इक्वेसन अफ मोसनमा राख।
अनि त्यसपछि चाहिँ अब रेक्ट्याङ्गुलर कम्पोनेन्ट भन्यो भने समेसन एफएक्स इक्वल्स एमएएक्स, समेसन एफवाई इक्वल्स एमएवाई, समेसन एफजेड इक्वल्स एमएजेड। त्यसै गरी टेन्जेन्सियल र नर्मल डिरेक्सनमा नि हेर्ने हो भने समेसन एफटी इक्वल्स एमएटी, समेसन एफएन इक्वल्स एमएएन त्यो लेख्न सकिन्छ है। बुकमा त्यो पनि दिएको छ, एक्जाममा आफ्नो कम्फोर्ट अनुसार लेख, भ्याउँछ भने लेख, नभ्याए रेक्ट्याङ्गुलर कम्पोनेन्टसम्म चाहिँ लेख। यहाँसम्म भयो होला। अब ल टेन्जेन्सियल एन्ड नर्मल कम्पोनेन्ट भन्यो भने के, एफटी इक्वल्स एमएटी, एफएन इक्वल्स एमएएन। अब एटी भनेको थाहा छ हामीलाई होइन, चेन्ज अफ भेलोसिटी मात्रै हो। एएन चाहिँ के हुन्छ, भी स्क्वायर बाई रो, पहिला पढेको। त्यसपछि अब डाइनामिक इक्विलिब्रियमको लागि चाहिँ यो चाहिँ डेफिनेसन जसरी सोधिरा हुन्छ है। डाइनामिक इक्विलिब्रियम बारेमा लेख्नु पर्यो भने डाइरेक्टली यसै स्टार्ट गर्दा हुन्छ। फ्रम न्युटन सेकेन्ड ल एफ इक्वल्स एमए हो। अब यसलाई इक्वल टु 0 बनाए, इक्विलिब्रियम भनेको फाइनल आउटपुट भनेको 0 हुनु है। सुन नि, इक्विलिब्रियम भनेको फाइनल आउटपुट 0 हुनु हो भनिसकेपछि समेसन एफ माइनस समेसन एमए इक्वल्स माइनस एमए इक्वल्स 0 हुने भयो। यो इक्वेसनलाई हेर्ने हो भने यसको अर्थ के हो भन्दाखेरि कुनै फोर्स लगायो भने बडी कुनै एक्सिलरेसनले हिँड्छ होइन। अब यो बडीलाई डाइनामिक इक्विलिब्रियममा हुनु भनेको के हो भन्दाखेरि ठ्याक्क जति एक्सिलरेसन फोर्सले त्यो दिएर त्यो बडी मुभ गरेर हुन्छ त्यसको ठ्याक्कै सेम टु सेम अपोजिट एक्सिलरेसन र अपोजिट मास बराबरको कुनै एन्टिटी लगाइदिने हो भने त्यो बडी अलमोस्ट इक्विलिब्रियममा भास्तो देखियो नि होइन। त्यसलाई नै अब डाइनामिक इक्विलिब्रियम भनेर डिफाइन गरेको है। द भेक्टर माइनस एमए अफ म्याग्निट्युड एमए एन्ड डिरेक्सन अपोजिट टु द्याट अफ एक्सिलरेसन, माइनस छ नि त, अपोजिट टु द्याट अफ एक्सिलरेसन इज कल्ड इनर्सिया अथवा रिभर्सिबल भेक्टर। अनि अब यो रिभर्सिबल भेक्टर चाहिँ कुनै एउटा एफ सिस्टम फोर्स सिस्टममा एड गर्यो भने द सिस्टम विल लुक टु बी इन इक्विलिब्रियम, त्यसलाई नै त्यही इक्विलिब्रियमलाई नै डाइनामिक इक्विलिब्रियम भनेको हो। लेख्दै पनि छ होइन, लेख्दै छैन भने फेरि यत्तिकै भट्टा जस्तो हुन्छ।
अब यो च्याप्टरको ट्युटोरियल भन्ने कुरा भएन है, कहिले कहिले हामीले मार्क्स सबमिट गर्नुपर्ने हुन्छ। प्र्याक्टिस गर है आफैले मजाले। अर्को पेज भयो सिधै। ल अब यता हेर है के भनेको छु। द इनर्सिया भेक्टर, अघिको भेक्टरलाई रिभर्सिबल भेक्टर अथवा इनर्सिया भेक्टर भनेको थिएँ। यसको काम चाहिँ के हो अरे, इट मेजर्स द रेजिस्टेन्स द्याट पार्टिकल अफर्स वेन वी ट्राई टु सेट इट इन मोसन अर ट्राई टु चेन्ज द कन्डिसन अफ मोसन। अभियस त्यही भयो होइन, चाहे बडी रेस्टमा थियो र त्यसलाई मोसनमा ल्याउन खोजे पनि यही, अब त्यो मोसनलाई रेजिस्ट गर्ने फोर्स भनेको इनर्सिया भेक्टर भइहाल्यो। अनि त्यसपछि बडी एउटा डिरेक्सनमा मुभ गरिरहेको छ भने त्यसलाई चेन्ज गर्ने, स्टप गर्ने, त्यो पनि इनर्सिया भेक्टरकै काम हो। रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टममा इक्वेसन यस्तो हुने भयो डाइनामिक इक्विलिब्रियमको है। डाइनामिक इक्विलिब्रियमको इक्वेसन यस्तो हुन्छ। यसको पनि सेम ल भ्यालिड हुन्छ। यदि एक्जाममा अब टाइम छ भने यतिसम्म मात्रै लेखे हुन्छ, तर त्यो टेन्जेन्सियल नर्मल कम्पोनेन्ट देखाइराख्नु पर्दैन, अलरेडी यत्रो लेखिसकेको हुन्छ। इन रेक्ट्याङ्गुलर कोअर्डिनेट भनेर लेखेको। ल यति भइसकेपछि अब यो फाइनल टपिक हो हाम्रो यो च्याप्टरको। धेरै छैन क्या, न्युमेरिकल चाहिँ एकदम भेराइटीको होला होइन, तर त्यस्तो भेराइटी पनि छैन, तर जे होस्। ल अब चाहिँ हामी के हेर्छौँ, एङ्गुलर मोमेन्टम र रेट अफ चेन्ज। अब मोमेन्टम भनेको त थाहा भइसक्यो है, मोमेन्टम भन्नाले लिनियर मोमेन्टम भनेर बुझ्नु पर्यो होइन। अब यो मोमेन्टमको कतै कुनै एउटा पोइन्टको अबाउटमा मोमेन्ट लियो भने त्यसलाई नै भनिन्छ एङ्गुलर मोमेन्टम है। कुनै एउटा पोइन्टको अबाउटमा मोमेन्ट लिइसकेपछि त्यो पोइन्टको अबाउटमा यो मोमेन्टम कसरी चेन्ज हुन्छ त्यो भनेकै एङ्गुलर मोमेन्टम भयो है। लेख है। अनि त्यो लेखिसकेपछि यो डायग्राम बनाऊ अनि एक्सप्रेसन लेख्छौँ हामी यसको लागि। जस्तो कि यहाँनिर यो बडी चाहिँ यसरी यो भेलोसिटीले मुभ गरिरहेको छ है। इट डज नट नेसेसरीली हेभ टु बी स्ट्रेट लाइन, यसरी मतलब ओरिजिनबाटै स्ट्रेट लाइन हुनुपर्छ भन्ने छैन है। जता डिरेक्टेड नै हुनसक्छ, यसरी नै हुनसक्छ। एमभी भयो। अनि एमभीएक्स र भीवाईको मैले कम्पोनेन्ट्स राखेँ। त्यस्तो गर्दाखेरि अब एमभीएक्सको लागि वाइ डिस्टेन्स लिने भयो होइन, ओरिजिनको अबाउटमा लिने हो भने एमभीवाईको लागि चाहिँ एक्स डिस्टेन्स लिन्छ है। त्यसरी गर्दा नि हुन्छ, अथवा डाइरेक्टली एमभीसँगको आर डिस्टेन्स लिँदा पनि हुन्छ। सो एङ्गुलर मोमेन्टमलाई केले रिप्रेजेन्ट गरिन्छ, एचले। अबाउट ओरिजिन हो भने एचओ लेखेको है मैले। अबाउट अब अरू कुनै पोइन्ट जस्तै कि यहाँ ए छ अथवा यहाँनिरको अबाउटमा लिने भयो त्यो पोइन्टको नाम राखिन्छ यहाँनिर। एच ओरिजिन इक्वल्स आर क्रस एमभी, क्रस प्रडक्टले जनाउँछ है। एङ्गुलर मोमेन्ट इज अ क्रस प्रडक्ट, मोमेन्टम इज अ क्रस प्रडक्ट। अनि जहिले पनि आर अगाडि हुनुपर्छ यो गर्दाखेरि चाहिँ। यो भएन भने डिरेक्सन एकदम अपोजिट दिन्छ है, एङ्गुलर मोमेन्टमले दिने डिरेक्सन। याद गर यो आर क्रस एमभी भयो। अनि आर भनेको अब रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टममा यसरी लेख्न मिल्यो। भी भेक्टरलाई भीएक्स भीवाई र भीजेडमा कन्भर्ट गर्न मिल्यो। अनि यसलाई यहाँनिर हाल्ने हो भने त्यो हाल्नु भनेकै यसको डिटर्मिनेन्ट सल्भ गर्नु हो।
अब एक्जामले यो पनि सोधिरहेको हुन्छ है प्रुभ द्याट द रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम इज इक्वल टु द मोमेन्ट अफ द फोर्स एक्टिङ अन द पार्टिकल अबाउट सेम पोइन्ट लेख अनि यो के भनेको बुझ्न खोजौँ जस्तै कि एङ्गुलर मोमेन्टम कुनै यस्तो भयो यसले इन्डिकेट गर्यो यो बडी मुभ गरिरहेको छ एङ्गुलर मोमेन्टमको डिरेक्सन लिनियर मोमेन्टमको डिरेक्सन यस्तो छ भने एङ्गुलर मोमेन्टम अब जस्तै कि यो पोइन्ट लियो अरे होइन यो ए पोइन्ट यो पोइन्टको एङ्गुलर मोमेन्टमको चेन्ज रेट अफ चेन्ज है बडीको रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम अब दिस पोइन्ट भनेकै के बराबर हुन्छ अरे यो बडीमा जस्तो फोर्स लागेको हुन्छ नि त्यो फोर्सको मोमेन्ट अबाउट दिस पोइन्ट अब यहाँ फोर्स त लागेको हुन्छ एफ फोर्सहरू कतिवटा के लाग्यो होला त्यो फोर्सको मोमेन्ट अबाउट दिस पोइन्ट भनेकै यही पोइन्टको अबाउटको रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम हुन्छ यो प्रुभ गर्नु छ है एक्जाममा सोधेको छ अब हेरौँ ल सल्युसन यस्तो छ कुनै एउटा पार्टिकल एम लियौँ भेलोसिटी भेक्टर v भयो xy प्लेनमा यति लेखिसकेपछि यो डायग्राम बनाऊ है सायद डायग्राममा हो एकै कुरा छ यो origin xy oh ल मैले के भनेको छु एङ्गुलर मोमेन्टम भनेकै मोमेन्ट अफ मोमेन्टम हो होइन अब यहाँ भीएक्सको लागि मैले वाइ लिएँ भीवाईको लागि एक्स लिनु पर्यो कुन पोइन्टको अबाउटमा लिइरहेको छु मैले सबै ओरिजिनको अबाउटमा हेरेर रहेछु अनि डिरेक्सन पनि याद गर्नु पर्यो टेकिङ क्लकवाइज मोमेन्ट पोजिटिभ यति लेख्यो होला अब ल भनिसकेपछि एच अबाउट ओरिजिन इक्वल्स एम भीएक्स इन्टु वाइ ए ल लेख अब दुईटा क्लास हो म्याक्सिमम दुईटा क्लासमा 6-7वटा न्युमेरिकल सिद्धियो भनेको नि त सिद्धिहाल्यो कोर्स फिनिश सक्यो ल एच नट इक्वल्स अब एम कमन लिएँ मैले होइन अनि रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम निकाल्नु छ हामीलाई होइन रेट अफ चेन्ज भनिसकेपछि रेट भन्न साथ जहिले के बुझ्नु पर्यो रेट भनेको युजली टाइम रेट बुझिन्छ है टाइम रेट अफ चेन्ज हो खास होइन टाइम रेट भनेर बुझिन्छ रेट भन्न साथ त्यही नै हो है युजली टाइमको रेस्पेक्टमा चेन्ज हुने हो भनिसकेपछि यो टर्मलाई अब मैले डिफ्रेन्सिएट गरेँ विथ रेस्पेक्ट टु टाइम भने रेट अफ चेन्ज आउने भयो अनि मैले यसलाई केले नि इन्डिकेट गरेँ एच अबाउट ओरिजिन डट जहिले पनि डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु टाइम हुन्छ भने डटले इन्डिकेट गरिन्छ अब त्यो गर्दाखेरि एम अब मास त कन्स्टेन्ट टर्म भयो अगाडि राखेँ अनि डी बाई डिटी भीएक्स इन्टु वाइ माइनस भीवाई इन्टु एक्स अब के गर्नु पर्यो हामीले यसमा चेन रुल लाउनु पर्यो किनभने दुइटै पोजिसन पनि पोजिसन अल्सो चेन्जेस विथ रेस्पेक्ट टु टाइम
भेलोसिटी अल्सो चेन्जेस विथ रेस्पेक्ट टु टाइम। दुइटै टाइमको रेस्पेक्टमा चेन्ज हुने टर्म भइसकेपछि हामीले दुइटालाई डिफ्रेन्सिएट गर्नुपर्छ प्रडक्ट रुल लाएर। मैले त्यही गरेको छु यहाँनिर है। भिएक्स जस्ताको तस्तै डिवाई बाई डिटी, फेरि भिएक्सलाई इन्टिग्रेट गऱ्यो वाइ जस्ताको तस्तै। भोलि वेन्सडे क्लास राख्नु कि नराख्नु? राखौँ अनि सिधाइदिउँ है। थर्सडे यो हप्ता राख्न सक्दिनँ यो हप्ता। ल ल यति गरिसकेपछि डिवाई बाई डिटी भनेको भिवाई हो, अनि त्यसपछि भिएक्सलाई डिफ्रेन्सिएट गऱ्यो भने एएक्स आउने भयो, एएक्स हो यो। त्यसै गरी डिएक्स बाई डिटी भनेको भिएक्स भयो, त्यसपछि डिभिवाई बाई डिटी भनेको एवाई हुने भयो। त्यही लेखेको छु। ल यति भइसकेपछि झन्डै झन्डै हामी हाम्रो एन्ड पोइन्टमा पुग्यौँ है। YAX माइनस XAY बाँकी रह्यो। Y अगाडि राखेँ MAX, X अगाडि राखेँ MAY। तिम्रो बुकमा होइन ठ्याक्क उल्टो आउटपुट आछ भन्नाले उल्टो यस्तो एक्सप्रेसन आछ है। XFY माइनस YFX केही फरक पर्दैन, उनीहरूले एन्टी क्लकवाइजलाई पोजिटिभ ल्याएर भनेर बुझिन्छ। केही पनि फरक पर्दैन है एक्सप्रेसन। दिस इज नट द एब्सोल्युट एक्सप्रेसन। तिमीले यो गर्दाखेरि जुनलाई पोजिटिभ मानेको छौ त्यही टर्ममा आउने हो, जुन डिरेक्सनलाई। भनिसकेपछि डिएच बाई डिटी भनेको यो भनेको हेर त यहाँनिर यो एक्सप्रेसनलाई। अब मैले यो एक्सप्रेसन लेखिसकेपछि डायग्राम बनाउँछु है। डायग्राम बनाउँछु फोर्सको डायग्राम, जस्तै कि फोर्स यतातिर डिरेक्टेड थियो अरे है, अनि यसको नि एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट हुनुभयो। अब अबाउट ओरिजिन यसको एफएक्सको मोमेन्ट भनेको अबाउट ओरिजिन हेर त यो यसको लागि वाइ हुने भयो र यसको लागि एक्स हुने भयो होइन। भनिसकेपछि यो भनेको के रहेछ, फोर्सेसको कम्पोनेन्टको अबाउट ओरिजिनकै मोमेन्ट रहेछ। त्यही भएर रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम इक्वल्स मोमेन्ट अफ फोर्स अबाउट ओ। डिएचओ बाई डिटी लेख है, यहाँ डिएचओ बाई डिटी लेख। अनि यति लेखिसकेपछि स्टेटमेन्ट फेरि लेख भनेको छु है, त्यो चाहिँ एक्जामको लागि। अनि प्रुभ भयो हाम्रो यो उसको थ्योरी सिद्धियो। च्याप्टर 8 को 8 हो कि 9 हो, 9 को थ्योरी सिद्धियो है। भर्खर छ एउटा भाइ फेरि च्याप्टर 9 को थ्योरी सिद्धियो। अनि बुकमा चाहिँ यसपछि उ त्यो पनि दिएको छ के, टेन्जेन्सियल कम्पोनेन्ट, नर्मल कम्पोनेन्ट अनि अरूको डेरिभेसन दिएको छ, जुन हामीले अगाडिकै च्याप्टरमा गरिसकेको छ है। अब न्युमेरिकल स्टार्ट। 10 वटा जति न्युमेरिकल गर्यो भने यो च्याप्टरको लागि पुग्छ। 10 वटा पनि चाहिँदैन होला। ल यति भयो। अब न्युमेरिकल हेरौँ ल। एकदमै लेन्थी न्युमेरिकल छ यो है। हेर एक्जाममा सोधेको क्वेसन हो, सारो क्वेसन के छ, सिस्टम अफ पार्टिकल दिएको छ होइन, त्यसको लागि भ्याल्युजहरू दिएको छ कुनै एउटा इन्स्टेन्टको।
अब यहाँ चाहिँ लिनियर र मोमेन्टमको कुराहरू बुझिन्छ है के कस्तो भनेर। अब हेर यहाँ के भनेको छ, यो सिस्टमको ओभरअल लिनियर मोमेन्टम निकाल भनेको छ है। त्यसपछि अर्को के सोधेको छ, व्हाट इज द लिनियर मोमेन्टम अफ सेन्टर अफ मास भनेको छ है। त्यसपछि अर्को चाहिँ टोटल मोमेन्टम भनेको एङ्गुलर मोमेन्टम अफ द सिस्टम अबाउट ओरिजिन एउटा, अर्को चाहिँ 0.26 यो निकाल भनेको छ। यो एक्जाममा सोधेको क्वेसन हो। पहिला पछि पनि सोधेको छ कि थाहा भएन, पहिला चाहिँ सोधेको थियो। ल लिनियर मोमेन्टम निकाल्न त सिधै सकिन्छ है। m1 v1 प्लस m2 v2 प्लस m3 v3 प्लस m4 v4 भइहाल्यो। यो फर्स्ट पार्ट केही गाह्रो भएन। त्यसपछि के यसमा अलिकति बुझ्नुपर्ने कुरा छ हजुर। ए साह्रो साह्रो। अब यसपछि सबै न्युमेरिकल क्लास हुन्छ। सकेसम्म सबैजना आएको राम्रो ल। थ्योरी पनि होइन, न्युमेरिकल चाहिँ अलिअलि यसो बुझेरै गरेको राम्रो नि। फिगर पनि क्वेसनमा दिएको थियो है। फिगर नि दिएको छ। अब यहाँनिर फिगर एउटा अचम्मको कुरा चाहिँ के छ भन्दा v3 भनेको -1.3 आइदिएको छ होइन, तर v3 को डिरेक्सन चाहिँ प्योरली जे डिरेक्सन दिएको थियो है। अब इफ यु वान्ट टु यु क्यान चेन्ज द डिरेक्सन। यतातिर यसो डिरेक्ट गऱ्यो भने चाहिँ अलिकति राइट रिप्रेजेन्टेसन होला जस्तो लाग्छ मलाई चाहिँ। यति भइसकेछ। लु अब सल्युसनतिर लागौँ है। लिनियर मोमेन्टम निकालौँ। लिनियर मोमेन्टम सजिलै निकाल्न सकिन्छ। समेसन मात्रै गर्ने हो, केही पनि गर्नु पर्दैन, सोच्नै पर्दैन यसमा। अहिलेसम्म कन्सेप्टमा त केही प्रब्लम छैन नि है। थ्योरी त त्यस्तो केही त छैन है, पुरानै टर्म्सहरू हो। लिनियर मोमेन्टम क्याल्कुलेट गरौँ। सबै भ्यालुहरू हाले अनि सिधा प्रोडक्ट डट प्रोडक्ट मल्टिप्लिकेसन। यो त अझ लाटो मल्टिप्लिकेसन, मल्टिपल डट प्रोडक्ट। यति गरी चाहिँ एन्सर यस्तो आउँछ है। मैले यहाँनिर आई नै राखेर गरेँ। जे राखौँ कि आई राखौँ, जे राखौँ कि आई राखौँ भइरहेको थियो। अब यतिसम्म गरेको भए है। यहाँनिर हेरौँ
अब लिनियर मोमेन्टम अफ द सेन्टर अफ मास भनेको छ यहाँनिर। अब सेन्टर अफ मास भन्नाले ठ्याक्कै अब कस्तो भयो भन्दाखेरि होइन, अब हामीले पहिला पढेको थियो नि सेन्टर अफ मास, त्यस्तो खाले सेन्टर अफ मास भन्दा पनि यो ओभरअल सिस्टमको चाहिँ रिजल्ट्यान्ट जहाँनिर लाग्छ त्यही नै सेन्टर अफ मास भनेर मानिन्छ है। यहाँ त डिफ्रेन्ट पार्टिकल छ नि त, यो एउटै बडी पनि होइन होइन, डिफ्रेन्ट पार्टिकल छ। यो बडीको रिजल्ट्यान्ट चाहिँ जहाँनिर हुन्छ त्यसलाई नै सेन्टर अफ मास मान्ने। अहिले हामी के को कुरा गर्दैछौँ भन्दाखेरि मोमेन्टमको कुरा गर्दैछौँ, भनिसकेपछि रिजल्ट्यान्ट जहाँनिर रिजल्ट्यान्टकै लोकेसनको रेस्पेक्टमा भनेको हो है त्यो लिनियर मोमेन्टम अफ सेन्टर अफ मास भनिसकेपछि। यो कसरी निकाल्छौँ भन्दा पहिला सुरु रिलेटिभ भेलोसिटी अफ पार्टिकल्स विथ रेस्पेक्ट टु सेन्टर अफ मास निकाल्नुपर्छ। हरेक बडीको आफ्नै भेलोसिटी छ, हरेक पार्टिकलको आफ्नै भेलोसिटी छ है। पहिला सुरु के निकाल्नु पऱ्यो भनिसकेपछि सेन्टर अफ मास भनेपछि केले रिप्रेजेन्ट गर्ने भयो भन्दाखेरि रिजल्ट्यान्ट भेलोसिटी। अहिले हामी मोमेन्टमसँग डिल गरिरहेको छौँ, रिजल्ट्यान्ट भेलोसिटीले चाहिँ सेन्टर अफ मास इन्डिकेट गर्ने भयो र हरेक पार्टिकलको रिजल्ट्यान्ट भेलोसिटीसँगको रिलेटिभ भेलोसिटी निकाल्छौँ होइन। अनि त्यो रिलेटिभ भेलोसिटीलाई युज गरेर माससँग मल्टिप्लाई गरेपछि त्यो नै हाम्रो के आउँछ भन्दाखेरि लिनियर मोमेन्टम अफ द सेन्टर अफ मास आउँछ। लेखेँ यतिसम्म, अर्को पल्टाएँ है मैले। ल रिजल्ट्यान्ट भेलोसिटी कसरी निकाल्नु पर्यो? अभियसली हो ओभरअल मास इन्टु रिजल्ट्यान्ट भेलोसिटी इज इक्वल टु हरेकको इन्डिभिजुअलको सम। यही गरौँ होइन, यहाँबाट भिआर निकालौँ अनि त्यसपछि के अरे रिजल्ट्यान्ट भेलोसिटी निस्केपछि रिलेटिभ भेलोसिटी निकालौँ, त्यस्तै त्यस्तै गर्दै गयो। भयो भने भयो भन है, थाहा नै पाउँदिनँ कि मैले। जीवनमा एम्फोमा मेम तपाईँले त्यो जिरो लिनु भएको छ ए जस्तो देखिन्छ। एम्फोमा 0.75 हो है गाइज, यो 0.75। यहाँ पनि 0.75 युज गरेको छु। हजुर एम कतिमा? M3 फिगरमा M3 अनि त्यो 2 के हो यो? होइन यो त पोजिसन हो 2। ए साँच्चै यो त सबै पोजिसन हो है गाइज, यो मास होइन। मतलब यो बडी M2 भनेको चाहिँ B को मास हो, M1 भनेको A को मास हो, अनि M3 भनेको C को मास, M4 भनेको D को मास भनेको मैले। तर यो -2 यो कोअर्डिनेट हो, यसको यो बडीको लोकेसन देखाएको हो है यसले। यो केमा चाहिन्छ भन्दा अहिले यो एङ्गुलर मोमेन्टम क्याल्कुलेट गर्न चाहिन्छ। दिस इज लोकेसन, पोजिसन अफ द बडी, नट मास। इट्स नट रिलेटेड टु मास। M3 को 2 4, M1 को 5 8, M2 को 3 1, M3 को 2 4 अनि M4 को -2 2 है। ल ल ल गर है, कतिसम्म गरेको नि। ल रिलेटिभ भेलोसिटी निकाल, अन्त केही पनि छैन।
पुल्लीवाला तिमीहरूलाई एकदम गाह्रो लाग्छ जस्तो छ है तिमीहरूले के भन्छ त्यसलाई पहिला अब फ्रिक्सन पनि धेरै गर्न परेको पुल्लीवाला क्वेसन गर्नुपर्छ जस्तो छ ल 1 आवर निस्किसकेपछि 2 आवर 3 आवर सबै निकाल है भेलोसिटी अफ 1 विथ रेस्पेक्ट टु आर ल न्युमेरिकल गराएको पेजै हरायो ल बर्बाद भयो यति है 3 आवर पनि निकाल अनि 4 आवर पनि निकाल दिस इज बेसिकली अल क्यालकुलेसन आफैले गर्न टाइम लाग्छ है सार्न धेरै बेर लाग्दैन यो क्वेसन यहाँसम्म लेखेपछि फुवार निकालेपछि लिनियर मोमेन्टम निकाल्ने त्यही फर्मुला लगाएर समेसन होला ल बल्ल यतिखेर जोइन भएको छ के हो त्यो यिनीहरूको ल अब गाह्रो छैन सबै क्यालकुलेसन मैले एउटा न्युमेरिकल आधा गरेर छोडेर छु मिल्छ मिल्न त मिल्छ हजुर तेरी एकछिन म
सुन्दैन उनीहरूले ल्याउनु न भइहाल्छ नि मिलिहाल्छ नि ल ल लिनियर मोमेन्टम क्यालकुलेट गरिसकेपछि है मोमेन्ट अफ मोमेन्टम अबाउट ओरिजिन हेरौँ यसमा केही पनि छैन खालि हामीले अब जेको अबाउटमा भनेको छ त्यसको अबाउटमा के चाहिँ लिनुपर्छ पोजिसन भेक्टरको त्यो रिलेटिभ भेक्टर चाहिँ निकाल्नुपर्छ है भन्नाले यहाँसम्म गरिसक्यो होला है अब मैले यहाँ अगाडि पल्टाएँ जस्तै कि अबाउट ओरिजिन भनेको छ भने यो कोअर्डिनेट अबाउट ओरिजिन नै हो नि होइन ओए भेक्टर निकाल्नुपर्छ ओबी ओसी र ओडी निकाल्नुपर्छ होइन त्यसको लागि हामीलाई फर्मुला के थाहा छ ए को कोअर्डिनेट माइनस ओ को कोअर्डिनेट त्यसै गरी बी को कोअर्डिनेट माइनस ओ को कोअर्डिनेट अरू कुनै पोइन्ट भनेको छ भने नि त्यसै गरी त्यसको अबाउटमा त्यो आर चाहिँ निकाल्ने है त्यही गर्छौँ डाइरेक्टली ओरिजिन भइसकेपछि के टाउको दुखाउनै परेन सुई सुई कोअर्डिनेट लेखे पुग्छ अनि क्रस प्रडक्ट गर्नुपर्छ रिमेम्बर क्रस प्रडक्ट मैले यहाँनिर के गरेछु ल यतिसम्म लेख्यो क्रस प्रडक्ट गरेको हेर है यहाँ ध्यान देऊ यो 0.5ले सिम्पली त्यो टर्मलाई मल्टिप्लाई मात्रै गर्ने हो होइन 5 इन्टु अब 5 इन्टु 1.5 गर्नु पऱ्यो आई क्रस जे भनेको के भयो जे क्रस आई भनेको माइनस के त्यस्तै गरी गरेको छु है 5 इन्टु 0.5 इन्टु 1.5 गर्नु पऱ्यो अर्को के गर्नु पऱ्यो 8 इन्टु 0.5 इन्टु 1.5 नेगेटिभ त्यसै गरी यताको क्रस प्रडक्ट हेर 3 इन्टु 0.35 इन्टु 1 इन्टु 0.35 इन्टु माइनस 1.3 को पनि नेगेटिभ हो डबल नेगेटिभ त्यसै गरी क्रस प्रडक्ट गऱ्यो भने मेरो एन्सर यति आछ यो राइट हो कि होइन थाहा छैन है मलाई आफू पनि एकचोटि गरेर हेर्नु नभए सायद प्रोबेबली त्यति नै आउँछ होला ए सरी ल त्यति मात्रै छ ल अब अर्को पेज है
अब हामीलाई 0.26 को अबाउटमा मोमेन्ट अफ मोमेन्टम निकाल्नु छ भने के गर्नु पर्यो? पहिला सुरु मोमेन्ट आर्म निकाल्नु पर्यो। मोमेन्ट आर्म भनेको अब मैले R1 R2 R3 R4 भनेर लेखेको छु। यो खास के हो? आर अब यो पोइन्टलाई जस्तै कि के भन्ने, अब यो पोइन्टलाई के भन्ने, ई हो भने यो के निकाल्नु पर्यो हामीले? आर इए इबी इसी इडी निकाल्नुपर्छ है। त्यो भनेको ए को माइनस ई को त्यो गऱ्यो भने निस्किहाल्छ। भयो यो आर पनि निक्ल्यो। अब मोमेन्ट अफ मोमेन्टम अबाउट त्यो पोइन्ट निकाल्यो। आफै गर भन्दैछु छु मैले, आफै गर है। ल अब क्वेसन नम्बर 2 हेरौँ है। क्वेसन नम्बर 2 सारो सबैजनाले। कुन चाहिँ कुन पार्ट देखाउँ? आमहरू निकालिहालेँ होइन। यो आम युज गरेर एमआई भिआई गर्ने। यो त सेम अगाडिकै एमआई भिआई त हो होइन, लिनियर मोमेन्टम। एकैचोटि गर्नु मिल्दैन, इन्डिभिजुअललाई लिनुपर्छ है गर्दाखेरि चाहिँ। भयो तिम्रो इक्वेसन 2? यो 2 हेरौँ है, एकदमै झुकिने छ क्वेसन सारो। यहाँनिर एउटा भेलोसिटी अफ ब्लक ए दिएको छ अनि त्यसपछि आर र थीटाको टर्म्समा दिएको छ क्या एक्सप्रेसन। त्यही भएर हो यो एकदमै अलिकति सबै थोक युज हुनुपर्ने।
ल हेरौँ है के भनेको छ यहाँनिर डायग्राम हेरौँ एउटा ब्लक ए छ भेलोसिटी अफ ब्लक ए इज 2 मिटर्स पर सेकेन्ड भनेको छ टु द राइट है प्योर एक्स एक्सिस अलङमा रहेछ एट द इन्स्ट्यान्ट वेन आर इक्वल्स 0.8 आर भनेको योलाई देखाएको छ क्वेसनमा आर 0.8 हुँदा र थीटा 30 डिग्री हुँदाखेरि भेलोसिटी त्यति हुने रहेछ अब मास अफ द पुल्ली यसलाई चाहिँ नेग्लेक्ट गर भनेको छ अनि त्यसपछि इफेक्ट अफ फ्रिक्सन यहाँनिर यहाँनिर र यहाँनिर पनि अनि फ्रिक्सनलाई नेग्लेक्ट गर भनेको छ अनि यो ठ्याक्कै यही इन्स्ट्यान्ट जब आर इक्वल्स 0.8 र थीटा इक्वल्स 30 डिग्री हुन्छ त्यो पोइन्टमा चाहिँ हामीले के निकाल्नुपर्ने छ टेन्सन इन द केबल यो केबलमा आउने टेन्सन र एक्सिलरेसन अफ ब्लक ए एन्ड एक्सिलरेसन अफ ब्लक बी निकाल्नुपर्ने छ अब यति सारिसकेपछि यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा बुझ्न पर्ने के छ भन्दाखेरि यो बडी कसरी मुभ गर्छ यो ए को लागि हेर त फोर्स कसरी लागिरहेछ यसरी यो डिरेक्सनमा लागिरहेछ है यसको मोसन यतातिर भए पनि फोर्सेसहरू यो तानिने भनेको यताको डिरेक्सनमा हो यो बडी डाउनवर्ड डिरेक्सनमा मुभ भइरहेछ अभियस हो यो यता राइटतिर मुभ हुन्छ भने यो राइटतिर मुभ हुन्छ भने यो बडी अपवर्ड अथवा डाउनवर्ड मुभ हुन्छ है जतासुकै माने पनि भयो राइटतिर मुभ हुन्छ भने अब जे नि हुनसक्छ अपवर्ड डाउनवर्डै होला अनि हामीलाई आर दिएको छ यो डिरेक्सनको आर दिएको छ हेर त अनि थीटा चाहिँ यहाँ हरिजन्टलसँग यसले बनाएको एङ्गललाई थीटा दिएको छ अब यसलाई हामीले एक्स र वाई कम्पोनेन्ट अथवा एक्स वाई कम्पोनेन्टलाई आर र थीटा डिरेक्सनमा कन्भर्ट गरिदियो भने हाम्रो काम सिद्धिन्छ है आर यो भइसकेपछि नर्मल डिरेक्सन भनेको चाहिँ यसको पर्पेन्डिकुलर हुन्छ है गाइज थीटा चाहिँ एक्स एक्सिससँग दिए पनि दिस थीटा डज नट रिप्रेजेन्ट द थीटा डिरेक्सन हाम्रो थीटा भनेको जस्तै कि आर यो आर माने भने हाम्रो थीटा यतातिर हुन्छ ठ्याक्कै त्यसको पर्पेन्डिकुलर यति लेख अनि यस्तो ब्लक पुल्लीवाला क्वेसन आउन साथै सबसे फर्स्टमा के गर्नुपर्छ लेंथ अफ पुली इक्वल्स कन्स्ट्यान्ट वाला इक्वेसन लाउनु पर्यो है हैन त क्वेसन लेखेर सकेपछि सक्यो भन है मैले अलरेडी भनिसकेँ है फर्स्ट हिन्ट दिइसकेँ आर को हामीलाई भ्यालु दिएको छ भन्नाले के भयो भन्दाखेरि यसलाई मैले के भने आर डिरेक्सनमा माने यसको ठ्याकको पर्पेन्डिकुलरलाई थीटा डिरेक्सनमा माने हाम्रो भेलोसिटीको एक्चुअल डिरेक्सन यतातिर छ बडी ब्लक ए को लागि है ब्लक बी को लागि पनि सेम भ्यालिड हुन्छ तर त्यो अहिले हामीलाई त्यो सँग सरकार हुँदैन ब्लक ए को चाहिँ यस्तो छ फोर्सेस अर्कै डिरेक्सनतिर अनि रिजल्टेन्ट भेलोसिटी चाहिँ उतातिर ल अब हेर मैले के गरेको छु यहाँनिर लेट वाइबी बी द पोजिसन अफ ब्लक बी फ्रम द पोइन्ट अफ पुल्ली यो वाइबी सपोज गरेको छु मैले है अब टोटल लेंथ अफ द रोप अराउन्ड द पुल्ली इक्वल्स कन्स्ट्यान्ट यो जहिले फर्स्ट स्टेप हुन्छ है पुल्लीको क्वेसन हो युजुअल्ली रिलेटिभ मोसन हो नि त पुल्लीको त अनि त्यसो गर्नुपर्छ भनिसकेपछि टोटल लेंथ अफ द रोप अराउन्ड द पुल्ली इक्वल्स कन्स्ट्यान्ट गर्यो भने आर प्लस वाइबी इक्वल्स टोटल लेंथ एल अब यसलाई डिफ्रेन्सिएट गर्ने भने हाम्रो के चेन्ज हुन्छ भन्दाखेरि यो आर भन्ने जुन टर्म थियो यस्तो यो पुलीको लेंथ यो पो चेन्ज हुन्छ हैन वाई पो चेन्ज हुन्छ भर्टिकल वाला
लेंथ त चेन्ज हुँदैन, सेम टु सेम रहन्छ, डिफ्रेन्सिएट गरे 0 भयो। आर डट अब हेर डिफ्रेन्सिएट गरेपछि आर डट प्लस वाइबी डट इज इक्वल टु 0। वाइबी डट भन्नु नै भिबी हो है, वाइबी डट भन्नु नै भिबी हो। हेर यहाँनिर वाइबी र भिबीको डिरेक्सन एउटैतिर छ, तर आर डट र भीको डिरेक्सन एउटैतिर छैन, त्यही भएर आर डटलाई भिए लेख्न मिल्दैन है गाइस। आर डट आरको डिरेक्सन यो हो भने आरको डिफ्रेन्सिएसन पनि यही अलङमा भयो, तर भेलोसिटी चाहिँ हाम्रो हरिजन्टल छ। वाइबीको चाहिँ वाइबी जतातिर मुभमेन्ट यसको हुनसक्ने मुभमेन्ट भनेको यही डिरेक्सनमा मात्रै हो, भेलोसिटी पनि त्यही डिरेक्सनमा मात्रै आउने भइसकेपछि वाइबीलाई डिफ्रेन्सिएट गर्यो भने भिबी आउँछ। फेरि यसलाई फर्दर डिफ्रेन्सिएट गर्ने हो भने आर डबल डट र एबी पनि आउने भयो। फर्स्ट इक्वेसन यो भयो, आर डबल डट भनेको माइनस एबी बराबर हुने रहेछ भन्नाले माइनस यो एबीको यसको एक्सेलरेसन भर्टिकल बडीको एक्सेलरेसन के को आधारमा चेन्ज हुँदो रहेछ भन्दाखेरि यसरी यो पुल्लीको यो लेन्थको चेन्जेसको आधारमा हुने रहेछ है, त्यसकै एक्सेलरेसनको आधारमा। ल अब मैले यहाँनिर भयो है। अब मैले अस्ति भनेको थिएँ पहिला सुरु यस्तो यो पुल्लीवाला यो समेसन इक्वल्स लेन्थ बराबरवाला भनेको जहिले पनि फर्स्ट स्टेप हो, त्यो त एकदम बेसिक स्टेप हो। फर्स्टमा हामीलाई एकदमै नयाँ कुरा लाग्यो पनि सबैभन्दा बेसिक स्टेप हो। त्यसपछि अब हामी के हेर्छौँ भन्दाखेरि फोर्स सिस्टम हेर्छौँ, फोर्सेसहरू कता कता लागेको छ, बडी इक्विलिब्रियममा बनाउने एफबिडी बनाउँछौँ अब पहिला सुरु है। ल एफबिडी बनाऊँ, बडी ए को लागि फर ब्लक ए लेखेको छु है मैले, यहाँ यो देखिएन होला होइन, यहाँनिर फर ब्लक ए लेखेको छु। फर ब्लक ए को लागि डायग्राम यस्तो हुनुभयो, त्यो ठ्याक्क टेबलमाथि रेस्ट गरेको, टेबल अथवा हरिजन्टल सर्फेसमाथि रेस्ट गरेको छ, त्यही भएर हरिजन्टल सर्फेसमाथि रेस्ट गरेको बडीको लागि नर्मल रियाक्सन आउने भयो, यो छुटाउनु भएन। वेट तल आयो एमएजी होइन, अनि नर्मल रियाक्सन अनि टेन्सनको कम्पोनेन्ट। पहिलाको पालि अब यति मात्रै बनाए पुग्थ्यो होइन, किनभने स्ट्याटिक इक्विलिब्रियममा थियो। अहिले चाहिँ यो बडी बराबर के हो रे, यो बडीको यो सबै फोर्सेसहरू एक्ट गरेको बराबर हाम्रो यसको रिजल्ट्यान्ट मोसन आछ जुन चाहिँ हरिजन्टल डिरेक्सनमा छ, त्यो कुरा याद गर्नु पर्यो। त्यही भएर इज इक्वल टु एमएए लेखेको छु यताको डिरेक्सनमा। हजुर भयो। ल अब यसको लागि हामी के लाउँछौँ, इक्वेसन अफ इक्विलिब्रियम भन्नाले त्यही डाइनामिक इक्विलिब्रियम है। फर ब्लक ए के हुने रहेछ, यो सबै फोर्स सिस्टम एक्ट गर्नु बराबर नै यो यति फोर्स यति रिजल्ट्यान्ट मोमेन्ट आउनु हो, मैले यही लेखेको है। डाइनामिक इक्विलिब्रियमको हिसाबले हेर्ने भने एफएक्स माइनस एमएक्स इज इक्वल टु 0, त्यही नै हो कुरो। फर ब्लक ए समेसन एफएक्स इज इक्वल टु एमएक्स हुने भयो होइन। अब समेसन एफएक्स गरौँ, के आउने रहेछ, टी कस थीटा इज इक्वल टु एमएए। हामीले खोज्नुपर्ने भनेको एक्सिलरेसन है, एक्सिलरेसन अफ ब्लक ए, एक्सिलरेसन अफ ब्लक बी हो। अब मैले समेसन एफवाई इक्वल्स समेसन एफवाई इज इक्वल टु एमएएम त्यो इज इक्वल टु 0 गरिनँ है, सिधै थाहा छ यहाँनिर वाइ डिरेक्सनमा यसको मुभमेन्ट भएको छैन,
सबैजनाले सुन मैले भनेको कुरा यसको वाइ डिरेक्सनमा मुभमेन्ट भएको छैन भनिसकेपछि वाइ डिरेक्सनको लागि पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो इक्विलिब्रियममा छ स्ट्याटिक है त्यही भएर डब्लुए बराबर नै एन हुन्छ होइन डब्लुए माइनस एन माइनस टी साइन थीटा इज इक्वल टु 0 हुन्छ है टी साइन थीटाको कम्पोनेन्ट नै आउँछ अनि त्यसलाई सल्भ गरेर यदि नर्मल रियाक्सन नै निकाल भनेको थियो भने हामीले त्यो इक्वेसन लेख्थ्यौँ अहिले हामीलाई त्योसँग मतलब छैन अहिले हामीलाई टेन्सन र अनि एक्सिलरेसनसँग मतलब छ यो इक्वेसन गरेर केही फाइदा हुनेवालामा छैन है लेख्ने भयो भने लेख्दा हुन्छ लेख्यो भने चाहिँ कसरी लेख्छ अरे समेसन एफवाई इज इक्वल टु 0 हुन्छ है एमएवाई हुँदैन यसको वाइ डिरेक्सनमा मोसन छैन अथवा एमएवाई लेख अनि एवाई भनेको 0 लेख्दा नि हुन्छ बुझ्यो है होपफुल्ली सबैले यति लेख्यो होला इक्वेसन 1 भने मैले अब सेकेन्ड स्टेप ब्लक बी को लागि फ्री बडी डायग्राम बनाउने ब्लक बी पनि एउटा डिरेक्सनमा मुभ गर्छ अब ए यतातिर मुभ गर्नु भनेको के हो अब ब्लक बी प्रोबेबली मुनि नै मुभ गर्छ हैन त्यही भएर मैले ब्लक बी को लागि मुनिको डिरेक्सनलाई पोजिटिभ मानेको छु है यो लेख्दाखेरि यदि नेगेटिभ मान्ने हो भने हेर त यहाँनिर एमबी एबी लेखेको छु नि मैले इन कमा वाइ डिरेक्सन भनेर लेख्नु खोजेको है यो कमा वाइ डिरेक्सन नलेख बरु समेसन एफवाई इज इक्वल टु एमबी एबी लेखिसकेपछि यो वाइ डिरेक्सन लेखिराख्नु पर्दैन एक्सिलरेसन कम्पोनेन्ट वाइ डिरेक्सनमा मात्रै एक्जिस्ट गर्छ यसको भेलोसिटी पनि वाइ डिरेक्सनमा मात्रै एक्जिस्ट गर्छ र यसको डिस्प्लेसमेन्ट पनि वाइ डिरेक्सनमा मात्रै भएको छ त्यही भएर यो कमा वाइ लेखिराख्नु पर्ने जरुरी छैन बरु उल्ले झुकेला पछि हेर्दाखेरि पुग्छ यो वाइ डिरेक्सनमा हो भनेर यो समेसन एफवाई भन्ने कुराले नै देखाइसक्छ क्या त्यो एङ्गुलर भएको भए चाहिँ अब कुरा अर्कै आउँथ्यो है त्यो हुँदा पनि ए को एक्सेलरेसनको चाहिँ वाइ कम्पोनेन्ट नै हो एफवाई को लागि भनेर त बुझिन्छ हामीलाई थाहा छ नि त एवाई ल अब समेसन एफवाई गरौँ हामी होइन फोर्सेस कुन छ मैले डाउनवर्डलाई पोजिटिभ मान्छु भनेको छु किनभने मेरो मोसन चाहिँ प्रोबेबली डाउनवर्ड हुन्छ भनेर माने यदि अपवर्ड मान्ने हो भने मेरो यहाँनिर मैले नेगेटिभ राखिदिन्थेँ होला सायद होइन र यसको वेट माइनस टेन्सन इज इक्वल टु अब यो वेट नै बढी भयो भन्न खोजेको वेट नै बढी भयो र कति बढी भयो भन्दाखेरि त्यसले यति एक्सिलरेसन दिन लायक हुने गरी बढी भएछ यो लेख अब डब्लुबी हेर त डब्लुबी भनेको के हो 25 इन्टु जी 25 जी माइनस टी इज इक्वल टु 25 एबी अब एक्सिलरेसन ए डिरेक्सन यो डिरेक्सन र अनि त्यसपछि यो डिरेक्सनमा मोसन हुने हो हाम्रो कम्पोनेन्ट आर दिएको छ यहाँनिर अनि त्यसपछि थीटा दिएको छ है भनिसकेपछि अब यी एक्सिलरेसनहरूलाई हामीले के गर्न सक्छौँ एसोसिएट गर्न सक्छौँ यसको हुने एक्सिलरेसन ए बढिएको र एबीको बडी बीको एक्सिलरेसनहरूलाई एसोसिएट गर्न सक्छौँ त्यही भएर हामी ओभरअल इक्वेसन मैले यहाँ टी को टर्म्समा लेखेँ भने होइन टी इज इक्वल टु 245.25 माइनस 25 बी लेखेँ यसपछि के लेखेँ भन्दाखेरि फ्रम इक्वेसन यसपछि है फ्रम इक्वेसन सेकेन्ड एन्ड थर्ड अब त फोटै रहेनछ ठिक छ फ्रम इक्वेसन सेकेन्ड एन्ड थर्ड ए र एबी को टर्म्समा इक्वेसन लेख त कस्तो आउँछ 23.094 AA प्लस 25 AB इज इक्वल टु 245.25 लेख है त्यसलाई इक्वेसन नम्बर ए नाम देऊ इक्वेसन नम्बर ए फ्रम इक्वेसन सेकेन्ड एन्ड थर्ड सेकेन्ड र थर्डको इक्वेसन हेर त टीलाई रिप्लेस गरिदेऊ भन्न खोजेको क्या एले त्यति गरिसकेपछि 23.094 AA प्लस 25 AB इज इक्वल टु 245.25 हुन्छ त्यसलाई इक्वेसन नम्बर ए भन भनेको क्या इक्वेसन ए है सबैले सुन इक्वेसन ए भन त्यसलाई एकछिन रोक नि त है तिमीहरू यो डायग्राम 2 लाइन छोड अनि यो डायग्राम बनाउँदै गर होइन कसरी स्क्रिनसट लिएर कतै पोस्ट गर त म यहाँनिर डाउनलोड गर्छु त्यो पेज यहाँबाट उता मैले हालेको रहेनछ ल हजुर रोक म मिलाउँदैछु
ल हेरौँ है। अब मैले के भनेको थिएँ, 2 लाइन छोडो भनेको थिएँ, यो लेख भनेको क्या। फ्रम इक्वेसन सेकेन्ड एन्ड थर्ड होइन, टीको ठाउँमा 23.09 ए लेख, अनि यो 25b लाई यतातिर लग्यो होइन, अनि त्यसपछि प्लस 25b इज इक्वल टु 245.25 लेख भनेको थिएँ क्या। यो लेखिसकेपछि अब यसलाई रिजल्भ गरौँ है। सबै VA VB यो सबै कम्पोनेन्टहरू AA AB जे छ सबैलाई रिजल्भ गरेर हेरौँ। AB त परेन, हामीलाई त्यो त मतलब छैन अहिले। ल हेर, VA हेर, ER भनेको त्यो रोपको जुन त्यो डिरेक्सन छ नि, त्यो यसरी गएको रोपको त्यही डिरेक्सन हो। त्यतातिरको डिरेक्सनलाई मैले के माने, R डिरेक्सन माने, त्यसको पर्पेन्डिकुलर डिरेक्सन थीटा डिरेक्सन भयो है। त्यो हुने त्यही नै हो। ओरिजिन कुनै मान्यो, ओरिजिन कुन मान्यो त तिमीले यसमा भने चाहिँ ओरिजिन कुन मानेको रहेछौ त, R र थीटामा पनि एउटा एक्सटर्नल पोइन्टबाट ओरिजिन लिनुपर्छ भनेको थिएँ नि। भनेपछि अहिलेको लागि ओरिजिन कुन भयो, यो पोइन्ट भयो। यसको अबाउटमा R यो भयो, अनि यो चाहिँ कसरी चेन्ज हुन्छ त्यो थीटाले इन्डिकेट गर्नुभयो, त्यो चाहिँ ठ्याक्क पर्पेन्डिकुलर हुन्छ। भनिसकेपछि अब हेर, R डिरेक्सनतिर मैले ER लाई यतातिरकोलाई पोजिटिभ मानेर रहेछु होइन, अनि थीटा यतातिरकोलाई पोजिटिभ मानेर रहेछु। जे त मान्न नि भयो है। अनि यति गरिसकेपछि के भयो, अब यहाँनिर मैले अलिकति थपेको छु क्या, त्यही भएर हो। हेर त, यहाँ VA हाम्रो ठ्याक्क भर्टिकल छ नि होइन, हरिजन्टल छ। यसलाई पनि रिजल्भ गर्नु पर्यो VR र V थीटामा। VA को कम्पोनेन्ट कता आउने भयो, अब यस्तो छ नि त हाम्रो, यो एउटा यता आउने भयो, अनि त्यसपछि यतातिर आउने भयो है। त्यही गरेको छु मैले, एउटा माइनस ER तिर गयो, अरू A थीटातिर गयो होइन। R डिरेक्सन भनेको ओरिजिन यदि ब्लकमै मान्ने हो नि, यहाँनिर मान्यो भने R डिरेक्सन भनेको पुल्लीको रोप जता गएको छ त्यो डिरेक्सन नै रेडियल डिरेक्सन भयो नि होइन। त्यो डिरेक्सनलाई रेडियल डिरेक्सन माने मैले, त्यसको पर्पेन्डिकुलर डिरेक्सन थीटा डिरेक्सन भयो, ट्रान्सभर्स है। भनिसकेपछि VA त हाम्रो हरिजन्टल छ होइन, हामीलाई तर कोअर्डिनेटको भ्यालुहरू चाहिँ के को टर्ममा दिएको छ, R र थीटाको टर्ममा दिएको छ। यो त समस्या भएर, त्यही भएर हामी के गर्छौँ भन्दाखेरि यो VA त हाम्रो हरिजन्टल जुन छ नि, त्यसलाई VR र V थीटा डिरेक्सनमा रिजल्भ गर्न खोज्छौँ एउटा। अर्को अब त्यसै गरी यहाँ मैले एक्सेलरेसनको डायग्राम पनि त्यसै गरी बनाएको छु। हेर यहाँ के हुने भयो, AA यस्तो छ नि, एक्सेलरेसन यस्तो छ भने यो पनि कसरी बन्ने भयो, अर्को एउटा AR हुने भयो, माइनस AR उतातिर, अर्को भनेको यस्तो A थीटा हुने भयो। A थीटालाई यसलाई देखाउनुको ठाउँमा मैले यतातिर देखाएको हो, यो A थीटा रिजल्भ गर्ने। अस्ति नै एउटा रिजल्भ गर्ने क्वेसन गराएको थिएँ नि, नर्मल कम्पोनेन्टलाई यताउता रिजल्भ गरिदिने अरूतिर। R र थीटा भएको हुनाले V के अरे भाइ, लेन्थ जहाँबाट दिएको हुन्छ त्यहीबाट कन्सिडर गर्नु पर्यो हैन। अनि यहाँ अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो नर्मल र टेन्जेन्सियल कम्पोनेन्ट हो कि होइन R र थीटा, कसैले भन त मलाई। होइन, किन होइन, जहिले पनि भेलोसिटी भनेको टेन्जेन्सियल भेक्टर हो किन। यदि यो टेन्जेन्सियल र नर्मल कम्पोनेन्ट हुन्थ्यो भने टेन्जेन्सियल डिरेक्सन भनेकै यही डिरेक्सन हुनु पर्थ्यो, हो कि होइन गाइज। यहाँ मोसन यसको लिनियर छ है बाइ द वे। त्यही भएर नर्मल र टेन्जेन्सियल डिरेक्सन होइन, यो R र थीटा हो। R र थीटामा चाहिँ हाम्रो VA लाई रिजल्भ गर्न मिल्छ। नर्मल र टेन्जेन्सियलमा भेलोसिटी, फाइनल भेलोसिटी जुन हुन्छ, जस्तै कि यसको फाइनल भेलोसिटी VA हो नि होइन, यो VA को लागि कहिले पनि नर्मल र टेन्जेन्सियल डिरेक्सनमा रिजल्भै गर्न मिल्दैन, किनभने VA आफैले टेन्जेन्सियल डिरेक्सनलाई इन्डिकेट गर्छ है। दिस इज अ भेरी इम्पोर्टेन्ट थिङ है। यो R र थीटा हो, नट नर्मल एन्ड टेन्जेन्सियल कम्पोनेन्ट। ल है, अब यो बुझिसकेपछि पहिला सुरु यो भेक्टर ट्रायङ्गल हेरौँ। भेक्टर ट्रायङ्गल हेऱ्यो भने के देखिन्छ भन्दाखेरि कस थीटा लाउने हो भने, हेर न ए पनि त यतै डिरेक्सनमा छ नि, कस थीटा लाउने भने माइनस AR तिर आउने रहेछ नि त, AR यतातिर माइनस AR छ नि त। कस थीटा इज इक्वल टु माइनस AR अपन AA हुने भयो। सो AR इज इक्वल टु AA माइनस AA कस थीटा हुने रहेछ। हाम्रो रिजल्टेन्ट एक्सिलरेसन भनेको के हो गाइज, AR भनेको के हो गाइज भन त ल। AR को एक्सप्रेसन भन कसैले मलाई। AR इज इक्वल टु रेडियल र ट्रान्सभर्स कम्पोनेन्टको टर्म्समा भन्नुपर्दा AR भनेको के हो, AR के बराबर हुन्छ भन न कसैले, पढेन।
आर डबल डट माइनस आर थीटा डटको होल स्क्वायर अथवा स्क्वायर थीटा डट स्क्वायर ल यो हुन्छ हैन हेरे मैले के गरेको छु भन्दाखेरि अब हामीलाई एए को एक्सप्रेसन चाहियो क्या जसरी नि अथवा ए र एबी को रिलेसन चाहियो अर्को ए र एबी को एउटा इक्वेसन त आयो नि त अर्को एउटा कस्तो इक्वेसन चाहियो भन्दाखेरि ए र एबी को अर्को इक्वेसन चाहियो हामीलाई इन्टेन्सन त्यो हो तर यो निकाल्न सजिलो छैन किन निकाल्न सजिलो छैन मैले यो आर र थीटा डिरेक्सनमा किन रिजर्भ गर्दैछु पहिला पर्पस बुझौँ है किन यो गर्दैछु भन्दा सबसे फर्स्टमा हेर त इक्वेसन 1 सबैजनाले इक्वेसन 1 मा आर डबल डट एबीसँग रिलेट गरिएको छ है आर डबल डटलाई एबीसँग रिलेट गरिएको छ भनिसकेपछि ए र एबी को रिलेसन निकाल्नको लागि ए भनेको आर डबल डटको टर्ममा लेख्नु पऱ्यो कि परेन भन त लु पर्यो नि त्यही भएर मैले यसलाई रेडियल र ट्रान्सभर्स डिरेक्सनमा गरेको रिजल्भ गर्दैछु है एलाई रेडियल र ट्रान्सभर्स डिरेक्सनतिर लानुको रिजन भनेको आर डबल डटसँग एसोसिएट गरेर एबीसँग एसोसिएट गर्नु हो अर्को इक्वेसन निकाल्नु हो ताकि यो इक्वेसन सल्भ होस् त्यही भएर मैले यहाँ एआर इज इक्वल टु ए कस थीटा लेखेँ अब हामीलाई एआर भनेको के थाहा छ एआर भनेको आर डबल डट माइनस आर थीटा डटको होल स्क्वायर यसलाई मैले इक्वेसन 4 लेखेँ है भनिसकेपछि 4 लेख्दा नि भयो नलेख्दा नि भयो अहिले तर लेखेको छु भनिसकेपछि एआर भनेको के आछ हाम्रो माइनस ए कस थीटा त्यही भएर माइनस ए कस थीटा इज इक्वल टु आर डबल डट माइनस आर थीटा डटको होल स्क्वायर हुने भयो इक्वेसन 5 है अब यहाँनिर भएको अननोन टर्म्सहरू निकाल्नु पऱ्यो क्या हाम्रो जस्तै कि आर डबल डट टु उताबाट एबीसँग रिलेट गर्न मिल्यो होइन तर यो आर पनि आर त नोन भयो 0.8 है अनि थीटा डट त थाहा छैन हामीलाई यो थीटा डट निकाल्नु पर्यो अनि त्यसपछि थीटा डट कसरी निकाल्ने हेरौँ है सबसे फर्स्टमा कस थीटालाई कसरी पनि लेख्न सकिन्छ कस थीटालाई यदि एक्सेलरेसनको कम्पोनेन्ट रिजल्भ गर्ने हो भने त्यसै गरी VA इज इक्वल टु के हुन्छ ए VR इज इक्वल टु के हुन्छ हेर त यहाँनिर VA कस थीटा हुन्छ कि हुँदैन हुन्छ नि VR इज इक्वल टु VA कस थीटा माइनस नेगेटिभमा हुन्छ त्यही गरेको हो यहाँ मैले कस थीटा इज इक्वल टु लेखेर यो जात्रा गरेको छु यो नगर्दा नि हुन्छ होइन डाइरेक्टली के गर्दा भयो भन्दाखेरि VR इज इक्वल टु VA माइनस VA कस थीटा VR इज इक्वल टु माइनस VA कस थीटा आर डिरेक्सन यता मान्ने हो भने हाम्रो VA कस थीटाको कम्पोनेन्ट यता छ आर डिरेक्सन पोजिटिभ हाम्रो यता छ नि त त्यही भएर यहाँ माइनस VA आएको है माइनस VA कस थीटा आयो र यो यसले के जनाउँछ भन्दाखेरि आर डट भनेकै VR हो कि होइन आर डट भन्नु नै VR हो गाइज मैले के भनेको थिएँ भन्दाखेरि जस्तै कि VX आर भन्नाले X छ भने X लाई डिफ्रेन्सिएट गर्दाखेरि VX आउँछ थाहा छ है Y छ भने त्यसलाई Y लाई डिफ्रेन्सिएट गर्दाखेरि VY आउँछ भनेदेखिबाट R छ भने त्यसलाई डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु टाइम हो नि सबै टाइमसँग डिफ्रेन्सिएट गर्ने हो भने त्यसले VR नै दिन्छ जुन डिरेक्सनमा गरेको हो त्यही डिरेक्सनको अगनको भेलोसिटी कम्पोनेन्ट दिने हो खास चाहिँ भनिसकेपछि आर डट इज इक्वल टु VR इज इक्वल टु के हुने रहेछ माइनस VA कस थीटा आर डट पनि आयो होइन आर डट आयो त्यसै गरी अब आर थीटा डट कस्तो हुन्छ आर थीटा डट भनेको V थीटा हो थाहा छ नि हामीलाई अब यता V थीटा निकालौँ त V थीटा कसरी निकाल्न सकिन्छ VA लाई रिजल्भ गर्ने फेरि साइन कम्पोनेन्ट आयो पोजिटिभ डिरेक्सनमा आयो हेर है ए मैले नेगेटिभ गरेर रहेछु थीटा अर्को डिरेक्सनमा मानेको थियो होला त्यसो भयो ल है गाइस थीटा अर्को डिरेक्सनमा मान्दा भयो आर थीटा डट इज इक्वल टु V थीटा इज इक्वल टु माइनस VA साइन VA डट साइन थीटा माइनस VA डट माइनस VA साइन थीटा हुन्छ यो डट होइन है हटाऊ यो गर्दाखेरि थीटा डट पनि आयो थीटा डट आयो नि -2 भेलोसिटी इन ए डिरेक्सन हामीलाई थाहा छ साइन थीटा लायो अनि आर को भ्यालु 0.8 गरिदियो भने थीटा डट पनि आउने रहेछ अब हामीलाई चाहिएको थीटा डट हो आर थीटा डट भनेको V थीटा हो V थीटालाई VA सँग एसोसिएट गर्ने अनि त्यहाँबाट थीटा डट निकाल्ने थीटा डट निकालिसकेपछि के आउँछ हाम्रो A cos थीटा र A र AB को एक्सप्रेसन आउँछ है यो गरिसकेपछि -A cos थीटा इज इक्वल टु के हुने भयो
आर डबल डटलाई केले रिप्लेस गरिदिने माइनस एबीले अगाडि त यहाँ छ नि त माइनस एबी माइनस आर थीटा डटको स्क्वायर थीटा डट निस्किसक्यो थीटा डट निस्किसक्यो भनिसक्यो यो गर्दा भयो यो किन निकालेको यो त ननिकाले नै हुने रहेछ त है आर डट त कि मैले के छुटाएँ त्यो त ननिकाल्ने नै हुन्छ निकाल्नु पर्यो भने त्यसरी निकाल्न मिल्छ है बुझ्दैछ है अलिक रेडियल र ट्रान्सभर्सको फर्मुला त्यही त हो नि हैन तर मुनिलाई जान्नु म्याम यो हामीले कस कसबाट चाहिँ के गर्नु खोजेको हजुर एकछिनमा गए आर डबल डट माइनस आर थीटा डटको होल स्क्वायर यो भनेको ए हो र उल्टो भयो जस्तो छ गाइस के हो यो कहाँबाट आयो एक्सप्रेसन यो आई एम क्वेसनिङ एभ्रिथिङ राइट नाउ म्याम यहाँबाट बुझाउनु पर्यो कि यो हाम्रो एआर इज इक्वल्स टु आर डबल डट माइनस आर थीटा डटको होल स्क्वायरबाट त्यही त कहाँबाट आयो मैले कहाँबाट लेखेँ मैले ए यो त छ नि त सुन्नु न भाइ हो यो एआर इज इक्वल टु यो पहिला अगाडिको रेडियल र ट्रान्सभर्स डिरेक्सनको एक्सप्रेसन हेर त एक्सिलरेसनको यदि रेडियल डिरेक्सनको कम्पोनेन्टलाई हेर्ने हो भने होइन एआरको पनि एआर र ए थीटा भन्ने एक्सप्रेसन रहन्छ नि होइन यतातिर एआर होला अब ए थीटालाई पोजिटिभ यतातिर मान्यो भने ए थीटा यतातिर भयो है एआरको फर्मुला हेरेर त सबैजनाले के छ भन्दाखेरि आर डबल डट माइनस आर थीटा डटको होल स्क्वायर छ है यो किन गरेको भन्दाखेरि हाम्रो हेर त त्यहाँनिर सबसे फर्स्ट इक्वेसन हेर्ने हो भने आर डबल डट केसँग रिलेटेड छ भन्दाखेरि ए बीसँग रिलेटेड छ अनि एआर चाहिँ केसँग रिलेट गर्न सक्यो एआरलाई चाहिँ एसँग रिलेट गर्न सक्यो ए र एबीको अर्को इक्वेसन निकाल्न खोजेको है एआरको ठाउँमा ए माइनस ए कस थीटा अब आर डबल डटको ठाउँमा तिमीले यहीँनिर लेखिदिँदा हुन्छ माइनस एबी लेखिदिँदा हुन्छ एक्सप्रेसन 1 बाट त्यही आएको छ नि इक्वेसन 1 मा माइनस एबी आएको छ नि त आर डबल डट भनेको आर डबल डटलाई माइनस एबी लेखिदेऊ होइन लेख्यो त्यसपछि माइनस आर थीटा डटको होल स्क्वायर अब ए र एबीको टर्ममा चाहिएको हो यो टर्म त हामीले निकाल्नु छ अब भन त फोर्थ नम्बरको एक्सप्रेसन बुझिन मैले यो इक्वेसन बुझेनौ तिमी रेडियल र ट्रान्सभर्स मैले सबसे अगाडिको क्लासमा यो भन्दा अगाडिको च्याप्टरमा 8.9.2 मा रेडियल एन्ड ट्रान्सभर्स कम्पोनेन्ट भन्ने छ त्यो हेर त त्यो हेर ल अब आज यति मात्रै गरौँ है टाइम सिद्धिएछ ओहो 39 भयो